नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी बीच पार्टी एकता गर्ने लिखित सहमति। शनिबारका दिन माओवादी केन्द्र र नेसपा केन्द्रीय समितिको एकता संयोजन समितिको प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको बैठकद्वारा सो निर्णय। एकता प्रक्रियामा पार्टी अध्यक्ष बाबुराम भट्टराईलाई भने बाइपास। बाबुराम पछिल्लो समय एकता प्रक्रियाको विपक्षमा रहेको र बैठकमा समेत सहभागी नहुँदा एकताको सहमति पत्रमा माओवादी महासचिव देव गुरुङ र नेसपा महासचिव रामप्रसाद यादवद्वारा हस्ताक्षर। प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने कानून छिटो निर्माण गर्न राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। शहीद केशव कोइराला स्मृति प्रतिष्ठान र महिटानी नगरपालिकाको संयुक्त आयोजनामा आयोजित शहीद केशव कोइरालाको शालिक अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपतिद्वारा संकेन्द्रित अधिकार तल्लो तहमा कार्यान्वयन गर्न बाँकी रहेकाले अब विलम्ब गर्न नहुने जिकिर। व्यवस्था परिवर्तन भए पनि अझै जनताको अवस्था परिवर्तन गर्न बाँकी नै रहेको बताउँदै राष्ट्रपतिद्वारा प्रशासनिक रूपमा राज्यको पुनः संरचना गरेको भए पनि राज्यको चरित्रको भने पुनः संरचना हुन अझै बाँकी रहेको जिकिर। सत्ता गठबन्धन कार्यदलले प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझायो सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा। कार्यदलले प्रधानमन्त्री सहित सत्ता गठबन्धनमा सहभागी दलका शीर्ष नेताहरूलाई पनि मस्यौदा बुझाएको राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं कार्यदलका सदस्य डाक्टर मुकुल ढकालद्वारा जानकारी। 5 राजनीतिक दलको तर्फबाट साझा न्यूनतम कार्यक्रम बनाउन 10 सदस्यीय कार्यदल गठन गरिएको र सोही कार्यदलले आफ्नो प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको डाक्टर ढकालको भनाई। अब शीर्ष नेताहरूले मस्यौदालाई अन्तिम रूप दिई सोमबारसम्ममा सार्वजनिक गर्ने तयारी रहेको उल्लेख। साझा न्यूनतम कार्यक्रममा देशको अहिलेको अवस्थालाई उकास्ने विषय, युवाहरू विदेश पलायनबाट रोक्ने उपाय र उत्पादन वृद्धि गर्ने विषयहरू समेटिएको जिकिर। सुशासन कायम गर्ने र नीतिगत सुधारको प्रयासमा सरकारले काम गर्नुपर्नेमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डाक्टर सोडी वाग्लेको जिकिर। शनिबार आरबिबिएल म्यानेजमेन्ट कन्फरेन्स 2024 बोल्दै सांसद वाग्लेद्वारा सुशासन कायम गर्ने र नीतिगत सुधारको प्रयाससहित सत्तारूढ दलले न्यूनतम साझा सङ्कल्प ल्याएर जनतालाई सुशासनको अनुभूति दिलाउने गरी काम गर्नुपर्ने भनाई। अर्थतन्त्रको सुधारलाई मुख्य केन्द्रमा राखेर जनतामा भरोसा जगाउने गरी सरकारले न्यूनतम साझा कार्यक्रम ल्याउनुपर्ने भन्दै यसले सुशासनका साथै आर्थिक नीति सुधारमा नयाँ प्रस्थान बिन्दु तय गर्ने जिकिर। सुधारको प्रयास गर्ने भनेर प्रधानमन्त्रीका तर्फबाट प्रतिबद्धता आएकाले आफ्नो दल सरकारमा गएको दावी गर्दै सांसद वाग्लेद्वारा सरकारमा बसेर काम गर्न नसकेको अवस्थामा रासोपाले सरकार नै छाड्ने जिकिर। जलवायु परिवर्तनका जोखिमलाई ख्याल गर्न मात्रै लगानी गर्न बैङ्क तथा वित्तीय संस्थाहरूलाई नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीको निर्देशन। राष्ट्रिय वाणिज्य बैङ्कद्वारा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै गभर्नर अधिकारीद्वारा ठूलो लगानी गरेर बनाएको मेलम्ची खानेपानी आयोजना बाढीले सखा पारेको दृष्टान्त पेश गर्दै जलवायु परिवर्तनको जोखिमको ख्याल नगरी त्यसमा लगानी गरेको भए कस्तो अवस्था हुन्थ्यो भन्ने कुरा मनन गर्न पनि बैङ्क तथा वित्तीय संस्थाहरूलाई आग्रह। जलवायु परिवर्तनको असरलाई ख्याल गरेर लगानी गर्ने कुरामा नेपाल राष्ट्र बैङ्क र नेपाल सरकार प्रतिबद्ध रहेको उल्लेख। मुलुक भयावह अवस्थामा पुगेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको टिप्पणी। राजनीतिक उतार चढावका कारण मुलुकको अवस्था भयावह बन्न गएको उल्लेख। शनिबार भक्तपुरमा आयोजित मान्छे मर्ने तलाउ नामक कविता सङ्ग्रहको लोकार्पण गर्दै पूर्व प्रधान न्यायाधीश कार्कीद्वारा समाजमा त्रुटिहरूले जरा गाडेको चित्रण। लोकार्पण गरिएको कविता सङ्ग्रहले राजनीतिक तथा सामाजिक क्षेत्रमा देखिएका त्रुटिहरूलाई औल्याउने काम गरेको र कविताले समय सापेक्ष ढङ्गले विगत र वर्तमानमा देखिएका विकृतिहरूको उठान गरेको उल्लेख। र संयुक्त राज्य अमेरिकाले नेपालमा मनाए आफ्नो 248 जन्म जयन्ती। अमेरिकाको स्वतन्त्रता दिवस जुलाई 4 भए पनि नेपालमा भने पहिले नै मनाएको नेपालस्थित अमेरिकी दूतावासद्वारा उल्लेख। अमेरिकी दूतावासमा शुक्रबार भएको कार्यक्रममा प्रमुख अतिथि उपराष्ट्रपति रामसया यादव, अतिथिहरू परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ लगायत अन्य कूटनीतिक नियोगका प्रतिनिधि तथा सरकारका उच्चपदस्थ अधिकारीहरू लगायतको उपस्थिति। अमेरिकी दूतावासभित्रै भएको कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रमहरूको पनि आयोजना गरिएको जानकारी। नेपालसँगको करिब 77 मित्रताको उत्सवको रूपमा समेत उक्त जन्म जयन्ती मनाइएको अमेरिकी दूतावासद्वारा जानकारी।